ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। तत्र भागवतान् धर्मान् शिक्षेद गुरुवात्मदैवतः अमाययानुवृत्त्यायैस्तुष्येदात्मात्मदो हरिः। सर्वतो मनसो सङ्गमादौ सङ्गं च साधुषु दयां मैत्रीं प्रश्रयं च भूतेष्वोद्धायथोचितं शौचं तपस्तितिक्षां च मौनं स्वाध्यायमार्जवम् ब्रह्मचर्यमहिंसा च समत्वं द्वन्द्वसंज्ञयोः। पूर्व प्रसंग अनुसार हामी श्रीमद् भागवत एकादश स्कन्धको स्वाध्यायलाई अगाडि बढाइरहेका छौं। वसुदेव र देवकीको जिज्ञासालाई कृतार्थ बनाउँदै नव योगेश्वरहरूको नवसिद्ध भनेर जसलाई भनिन्छ त्यस्ता योगेश्वरहरूको दृष्टान्त प्रस्तुत गर्दै देवर्षि नारदले वसुदेव र देवकीलाई सम्बोधन गरिरहनु भएको छ। राजर्षि नेमी जिज्ञासु मुद्रामा रहेर गर्नुभएको प्रश्नमा हामीले विचार र चिन्तन हिजो धेरै गरिसकेका छौं। मायाको प्रभाव, मायाद्वारा हुने कृत्य अर्थात् कर्मको विषयमा सुनिसकेपछि भयभीत भएका छँदा राजर्षि नेमीले यो माया रूपी समुद्र कसरी तर्न सकिन्छ, मायाको पर्दालाई कसरी खोल्न सकिन्छ, माया रूपी समुद्र कसरी शोषण गर्न सकिन्छ, माया रूपी जंगलमा कसरी आगो लगाउन सकिन्छ, मायालाई जबसम्म तिरस्कार गरिदैन तबसम्म आफ्नो अभिष्ट सिद्ध हुँदो रहेनछ। भगवान हजुरको उपदेशले यो ज्ञान भएको छ। अब यो माया तर्ने उपाय के हो, यो प्रश्न गर्नुभएको थियो। चतुर्थ सिद्ध प्रबुद्धले उत्तर हिजोदेखि नै प्रारम्भ गर्नुभएको छ। यी सारा विधिहरू बताइसकेपछि तस्मात् गुरुम प्रपद्येत जिज्ञासु श्रेय उत्तमम। यह लौकिक र लोकलोकान्तरमा गएर गरिने जुन भोगहरू छन् ती भोगहरू प्रति अनास्था
जबसम्म हुँदैन तबसम्म जिज्ञासुको यात्रा अगाडि बढ्दैन। कर्म निर्मित जति पनि लोकहरू छन्, लोकान्तरहरू छन् र ती लोकमा उपभोग गरिने जति पनि वस्तु पदार्थहरू छन् ती सबै मायिक हुन्, क्षणिक हुन्, नाशवान हुन् भन्ने यस प्रकारको भावना सर्वप्रथम जागृति हुनुपर्दछ। सृष्टि शब्द जहाँ प्रयोग हुन्छ त्यहाँ 3 गुणलाई लिनुपर्दछ। 3 गुणका जब प्रसङ्गहरू आउँछन् ती प्रसङ्ग आउँदा बित्तिकै माया शब्द उपस्थित हुन्छ। जब माया शब्द उपस्थित हुन्छ तो त्यहाँ जीव शब्द उपस्थित हुन्छ। जबसम्म जीव भाव रहिरहन्छ तबसम्म यो यात्रा अवश्य नै टुङ्गिँदैन। यसरी क्रम रूपले अगाडि बढिरहेको छ। नश्वर संसारप्रति नश्वर भावना जब हुँदैन तो तबसम्म जिज्ञासु अगाडि बढ्नै सक्दैन। यी सबै भाव बुझाउँदै बुझाउँदै यहलोक र लोकलोकान्तरका विषयप्रति कस्तो दृष्टि राख्नु पर्दछ भन्ने भावना प्रस्तुत गरिसकेपछि अन्त्यमा के गर्ने त उपाय के हो? अब माया रूप समुद्र तर्ने उपाय के हो? कसरी शोषण हुन्छ यो समुद्र? उत्तर दिँदै प्रबुद्ध नामका सिद्धले भन्नुभयो तस्मात् गुरुम प्रपद्येत। पहिला त त्यो जिज्ञासु बन्न पर्यो। अब कसरी तर्ने, कसरी मैले आफ्नो कल्याण गर्ने? क्षणिक कल्याण होइन, उत्तम श्रेय भनेको अत्यन्त श्रेष्ठ उत्तम खाले श्रेय कल्याण चाहिए। आत्यन्तिक दुःखको निवृत्ति हुनको लागि परमानन्द प्राप्ति नै हुनुपर्दछ। सारा विश्व ब्रह्माण्डमा सुख स्वरूप एउटा मात्रै छ, त्यो हो परमात्मा, त्यो हो आत्मा। जानेर नजानेर आज बा भोलि जुन समयमा पनि यदि त्यो आत्माको शरणमा जबसम्म गइदैन वा त्यो आत्माको अनुभूति गरिँदैन तबसम्म उत्तमम श्रेय भनेको श्रेष्ठ आत्यन्तिक दुःखको निवृत्ति हुँदैन र उत्तम कल्याण हुँदैन। त त्यस्तो जिज्ञासु उत्तम कल्याणको लागि एकपटक कल्याण भइसकेपछि फेरि अकल्याणले कदापि देख्न सक्दैन। क्षणिक कल्याण त पल पलमा भइरहेको हुन्छ। व्यवहार पक्षमा एक समस्याहरू आउँछन्, कुनै न कुनै उपायहरू रचना गरेर त्यो समस्यालाई समाधान गरियो भने त्यो क्षणिक समस्या समाधान हो। आत्यन्तिक समस्याको निवृत्ति भएको छैन। क्षणिक समस्याहरू उपस्थित भएका छन्, सबैले एक उपायहरू रचना गरेर त्यसलाई समाधान पनि गर्दै आएका छन्। आज समाधान भयो, फेरि त्यो उपस्थित हुन्छ, भोलि समाधान गर्यो, पर्सि फेरि त्यो त्यस्तै रूपले आइरहेको छ। त्यो क्षणिक श्रेयले जीवको कल्याण हुन सक्दैन। आत्यन्तिक दुःखको निवृत्तिपूर्वक परमानन्द प्राप्त भइसकेपछि मात्र उत्तम खाले श्रेय सर्वश्रेष्ठ कल्याण त्यो जिज्ञासुको हुन्छ। यस्तो आफ्नो जुन उत्तम खाले श्रेय प्राप्तिको लागि जिज्ञासु बनेर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको नजिकमा जानु। योग्य गुरु अपरोक्ष ज्ञान अर्थात् ब्रह्मको अपरोक्ष ज्ञान अपरोक्ष अनुभूति गरेका जो महापुरुषहरू छन् र निष्ठामा रहेका महापुरुष छन् त्यस्ता पुरुषको नजिकमा जानु, प्रपद्येत शरणमा जानु, जसको प्रसङ्ग हिजो हामीले केही चलाइसकेका छौँ। गुरुको लक्षण केही सङ्केत गर्दै महर्षि वेदव्यासले यहाँ पंक्ति लेख्नुहुन्छ। वेदव्यासद्वारा लिखित यी पंक्तिहरूलाई सुखदेव स्वामीले मुक्त कण्ठले राजर्षि परीक्षितलाई सम्बोधन गर्दै अगाडि बढाउनुहुन्छ। शाब्दे परेच निष्णातम, शब्द ब्रह्म अर्थात् ऋग्वेद आदि
4 वेद 6 अङ्ग सकल शास्त्र अर्थात् अष्टादश विद्याको महिमा वर्चस्व छ हाम्रो सनातन वैदिक धर्ममा। यी सारा शास्त्रलाई कण्ठस्थ गर्नु, पढ्नु, मिहिनेतपूर्वक पढ्नु। शब्द ब्रह्म नरटेसम्म त्यो कण्ठस्थ हुँदैन। आजभोलि पढ्न रट्न सबै व्यक्तिहरू अल्छी हुन्छ। यदि यी वेद र वेदाङ्ग रट्दै पढ्दै र सुन्दै जाने हो भने व्यक्तिले यी उटपट्याङ प्रश्नहरू पनि गर्ने थिएन। एउटा सामान्य प्रश्न गर्छन् आज व्यक्तिहरू। यिनका मनमा सामान्य शङ्काहरू आए भने समाधानका बाटाहरू पनि कहीँ देखिँदैन। पढ्दैनन्, रट्दैनन्, महापुरुषका नगिचमा जाँदैनन्, अनि त्यसपछि शङ्का उपशङ्काहरू आउँछन्। कता फर्केर जप गर्ने होला, योग्य पवित्र कसरी लगाउने होला, सामान्य पिण्ड तर्पण पानी कसरी दिने होला भनेर एकदमै सामान्यभन्दा सामान्य प्रश्न तिनका अन्तःकरणमा आउँछन्, परन्तु समाधानको मार्ग त्यहाँ मिल्दैन, समाधानको कुनै बाटै देखिँदैन। किन? यी वेद वेदान्त शास्त्रहरू उनीहरूले पढ्दैन, रट्दैन। त्यसैले शाब्दे भनेर यहाँ यस्तो शब्द प्रयोग गर्नुहुन्छ महर्षि वेदव्यासले। शब्द ब्रह्म भनेको वेद, गीता उपनिषद आदि शास्त्रहरू पढ्नु र यस्ता शास्त्रमा पनि निष्णात भएका। परे भनेको निर्गुण परब्रह्म परमात्माका दिव्य रूपको प्रत्यक्ष अनुभूति गरेका, परोक्ष ज्ञान होइन, परोक्षलाई अपरोक्ष बनाएका। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, दम्भ, छल, कपट जस्ता जति पनि अशास्त्रीय दुर्गुणहरू छन्, यी दुर्गुणप्रति विजय हासिल गरेका। ब्रह्मको अपरोक्ष अनुभूति गरेका यस्ता महापुरुषलाई गुरु भनेर भनिन्छ। आफू निष्ठमा रहेका छन्, सारा ग्रन्थहरूलाई धारण गरेका छन्, शिष्यहरूलाई बुझाउनको लागि एकदमै तत्पर छन्, तयारी भएर बसेका छन्, त्यो शक्तिले हासिल गरेर बसेका छन्। त्यस्ता महापुरुषको नजिकमा जानु, त्यो त्यहाँ गएर के गर्नु? तत्र भागवतान् धर्मान् शिक्षेद गुरुवात्मदैवतः। ती महापुरुषका नजिकमा पहिले जानु, शिष्य मुद्रामा जानु, केही सौगात लिएर जानु, समय अनुसारका सौगात हुन्छन्। म शिष्य हुँ भन्ने भावनाले जानु। गुरु कहाँ गएर आफूले बडोपन प्रदर्शन नगर। आफूले जाने पढेका शास्त्रहरूलाई पनि गोप्य रूपले राख्नु। यति कण्ठ गरेको छु भनेर पहिल्यै गएर आफूले आफ्नै ती शास्त्रहरू आफूले रटे पढेका सारा ग्रन्थहरूलाई लर सुनाउन थाल्यो, आफै गुरु बन्न थाल्यो भने पनि गुरुका अन्तःकरणले विश्वास गर्दैन, विश्वासपूर्वक हृदयतः उपदेश गर्न सक्दैन। त्यसैले गुरु आत्मदैवतः। त त्यहाँ जानु र गुरुलाई कस्तो मान्नु, कस्तो ठान्नु। आत्मदैवतः, यहाँ 2 शब्द प्रयोग गर्नुहुन्छ। जस्तो व्यक्तिले आत्मा भनेको आफूमा प्रेम गर्छ, प्रेम व्यवहार चाहन्छ, सबैले म प्रति प्रेम व्यवहार गरून्, मेरो सम्मान भइरहोस्। तो जसरी व्यक्तिले आफूलाई एउटा प्रेमी व्यवहार चाहन्छ, तो त्यस्तै प्रकारले गुरुप्रति पनि आत्मा आफूलाई जस्तो जुन भावना गरिन्छ, तो त्यस्तै प्रकारको आफ्नो आत्मा बराबर ठान्नु। आफूले आफूलाई कहिले पनि ठग्न चाहन्न व्यक्तिले, तर नजानेर ठगिन्छ अर्कै कुरा हो, तर आफूले आफूलाई ठग्न चाहदैन। आफू सदैव प्रेमी बन्न चाहन्छ, सदैव सुखी बन्न चाहन्छ, आत्मसम्मान चाहन्छ। तो त्यस्तै प्रकारले गुरुप्रति पनि ज्यादै ठुलो सम्मान प्रकट गर्नु, झुक्नु, प्रणाम गर्नु। देवताप्रति जस्तो आराध्य बुद्धि हुन्छ, गुरुप्रति पनि त्यस्तै आराध्य बुद्धि होस्, ठुलो श्रद्धा र निष्ठा होस्। किनकि श्रद्धावान लभते ज्ञान अन्यत्र पनि भनिन्छ। भगवान श्रीकृष्ण पनि यही उपदेश गर्नुहुन्छ।
जो श्रद्धावान छ, निष्ठावान छ, जसले आफ्ना इन्द्रियहरूलाई आफ्नो अधीनस्थ गर्न सफल भएको छ, त त्यो व्यक्ति नै यथार्थ रूपले गुरु कहाँ जान्छ र गुरुले गरेका उपदेशहरूलाई स्वीकार गर्न सक्दछ। र त्यसरी त्यो भावना गुरुप्रति गर्नु। अमाययानुवृत्त्या, त महर्षि वेदव्यास पंक्ति लेख्दै भन्नुहुन्छ, अमायया भनेको कपट रहित सेवा गर्नु, भावुक बनेर सेवा गर्नु, कुनै करले होइन, कसैको एउटा अरौटे बुद्धिको आधारमा सेवा गर्ने होइन। अमायया भनेको निष्कपट भावले, किनकि आफ्नो आत्माको उद्धार गर्नु छ, भवसागर तर्नु छ, मायारूप समुद्रलाई शोषण गर्नु छ, मायारूपी विशाल जङ्गलमा दावानल लगाउनु छ, आफू कृतार्थ बन्नु छ। त त्यसैले अमायया भनेको कपट रहित भावुक बनेर जुन सेवा गर्नु। अब सेवाका विभिन्न प्रकारका प्रक्रियाहरू छन्, पद्धतिहरू छन्। सेवा भनेर विशेष प्रकारले गुरुको आज्ञालाई परिपालन गर्नु। गुरुको नगिचमा गएको छ, पाउ धोएको छ, जल खाएको छ, वरिपरि बसेको छ, घुमेको छ, त गुरुजीको इच्छा के छ, आकांक्षा के छ, के गर्न चाहनुहुन्छ, त्यो अभिप्राय बुझ्दैन। गुरुजीको अभिप्राय बुझेर त्यो व्यवहार सम्हाल्दैन, परन्तु नगिच मात्रै बसेको छ, हात मात्रै जोडिरहेको छ, प्रार्थना मात्रै गर्छ, गोडो जोएको छ, पानी मात्रै खाइरहेको छ, त्यो मात्रै सेवा होइन। गुरुको आज्ञानुकूलित उहाँको आशय के छ? परोपकारका लागि ठुला ठुला कर्म प्रारम्भ गर्नुहुन्छ गुरुले। सनातन वैदिक धर्म रक्षा हेतु विभिन्न प्रकारका उपायहरू अपनाउनु भएको पनि हुन सक्छ। परजीव हितका लागि विभिन्न प्रकारका कर्महरू प्रारम्भ गर्न सक्नुहुन्छ। त उहाँको मूलभूत आशय बुझेर जे जस्तो सेवा गर्न सकिन्छ त्यो सेवामा तन मन वचनले सेवा गर्नु। अनुवृत्ति भनेको बारम्बार अनुकूलको जुन सेवा गर्नु। त त्यसपछि के गर्नु त? हात जोडेर शिष्य मुद्रामा बस्नु र गुरुले भागवत धर्मको उपदेश गर्नुहुन्छ। तत्र भागवतान धर्मान शिक्षित, गुरुले गर्नुभएको जुन भागवत धर्म छ त्यस्तो शिक्षालाई स्वीकार गर्नु, हृदयतः स्वीकार गर्नु। जो व्यक्ति मुमुक्षु मुद्रामा बसेको छ, जिज्ञासु मुद्रामा बसेको छ भने त्यो व्यक्तिले भागवत धर्म के रहेछ भन्ने कुरा बुझ्न सक्छ। गुरुले उपदेश गर्नुहुन्छ, उसले स्वीकार गर्दै जान्छ, हृदयतः स्वीकार गर्दै जान्छ। स्वीकार मात्र गर्ने होइन, उसले मनन निधिध्यासन पनि गर्न सक्छ। अब भागवत धर्म के रहेछ भन्ने प्रसङ्गलाई अगाडि गएर बताउनुहुन्छ। अब अगाडि गएर बताइने जो प्रसङ्ग छ, यही प्रसङ्गलाई भागवत धर्म भनेर बताइएको छ। भागवत धर्म भन्ने अब कुनै विशेष प्रकारको अर्कै रूपको, अर्कै पद्धति र अर्कै प्रणालीले गरिने उपदेशको नाम भागवत धर्म होइन। भागवत धर्म भनेको प्रबुद्ध मुनिले अब जुन अगाडि बताउनुहुन्छ, मायालाई अर्थात् मायाप्रति विजय हासिल गर्नको लागि बताइने जुन नियम नीतिहरू छन्, त यिनै नीतिहरूलाई नै भागवत धर्म भनेर भनिन्छ। त यसैले गुरुको सेवापूर्वक भागवत धर्मलाई उसले शिक्षित भनेको स्वीकार गरोस्। जुन धर्मलाई ग्रहण गरिसकेपछि, स्वीकार गरिसकेपछि, अङ्गीकार गरिसकेपछि, यही भनेको जुन भागवत धर्मलाई जसले जुन स्वीकार गर्दछ र त्यो आचरणमा उतार्दछ भने आत्मा भनेको सबैभित्र आत्मरूपले रहनुभएको परब्रह्म परमात्मा, भगवान सबैभित्र आत्मरूपले रहनुभएको छ। धर्म रक्षा गर्न पर्यो भने कसै न कसैको गर्भलाई विश्वास गर्दै परमात्माले जो अवतार धारण गर्नुहुन्छ त्यसको नाम ईश्वर हुन्छ, जसमा 6 प्रकारका ऐश्वर्य हुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम आदि शक्ति जसमा रहन्छ, अति मानुष कर्म जसमा रहन्छ,
मनुष्यले भन्दा विशेष प्रकारको कर्म जसले गर्न सक्छ मनुष्यले कल्पना पनि गर्न सक्दैन। त त्यस्ता कर्म गर्ने शक्ति जसमा छ त्यसलाई ईश्वर भनेर भनिन्छ। ईशित्व शक्ति छ, सारलाई बस गर्न सक्ने, श्राप र वरदान प्रदान गर्न सक्ने, रायको दानालाई सुमेरु पर्वत बनाउन सक्ने तत्काल एउटा कल्पनाको आधारमा, समुद्रलाई कल्पनाको आधारमा जल बिन्दु बराबर बनाउन सक्ने, सर्पको विष र धपधप बलिरहेको आगको ज्वालालाई श्रीखण्ड बराबर बनाइदिन सक्ने, श्रीखण्डको शीतल चन्दनलाई जहर विष र अग्निको ज्वालो जस्तो बनाइदिन सक्ने शक्ति जसमा रहन्छ त्यसलाई ईश्वर भनेर भनिन्छ। धर्म रक्षा हेतु जब उसले शरीर धारण गर्दछ, शरीर धारण गर्ने बेलामा कुनै न कुनै गृहस्थको गर्भलाई विश्वास गर्नु पर्दछ। तपाईहरु सबैलाई थाहा छ भगवानले अवतार धारण गर्न पर्यो भने सिधै आकाशबाट आउँदैन। त्यस्ता भाग्यशाली गृहस्थहरूको आँगनलाई पवित्र गर्दै र त्यस्ता गृहस्थहरूको गर्भलाई विश्वास गर्दै धरतीमा आउँछ ईश्वर। त ती गृहस्थहरू अत्यन्त भाग्यशाली गृहस्थहरू। हेरौँ, विचार गरौँ, भगवान योगेश्वर श्रीकृष्ण धरतीमा अवतरित हुनुभयो, के कस्ता कर्म गर्नुभयो प्राय सबैले सुनिराखेकै छ। वसुदेव र देवकीको गर्भलाई विश्वास गर्नुभयो। ती वसुदेव र देवकी कस्ता भाग्यशाली व्यक्तिहरू होला, गृहस्थहरू होला। पूर्व जन्ममा तिनीहरूले कस्ता कस्ता कर्म गरे होलान् र आज साक्षात् निर्गुण परब्रह्म परमात्मालाई सगुण रूपमा गर्भमा धारण गरेर मातापिता बनिदिएर बालक भएर रोएर काखमा बसिदिएर वात्सल्य भाव जुन प्रदान गरेर कति ठुलो आनन्द दिलाउनु भयो। ती कतिसम्म भाग्यशाली व्यक्ति होलान्, गृहस्थहरू होलान्। भगवान मर्यादा पुरुषोत्तम अर्थात् मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र जब अवतरित हुने समय आयो, त्यस अवस्थामा राजा दशरथ र कौशल्याको गर्भलाई विश्वास गर्नुभयो। त ती गृहस्थ कति भाग्यशाली होलान् त्यहाँ भन्ने विचार गरौँ। र ईश्वर जब आउने बेला हुन्छ उसले कुनै न कुनै गृहस्थको गर्भलाई विश्वास गरेर आउने गर्दछ। त्यसलाई ईश्वर भनेर भनिन्छ। ईशित्व शक्ति जसमा छ। त त्यसले केवल असुरहरूको वध मात्रै गर्दैन, राक्षसहरूको अन्त्य मात्रै गर्दैन, धर्मध्वजीहरूको मात्रै अन्त गर्दैन। जिज्ञासु मुमुक्षुहरूलाई तर्नको लागि एउटा सेतु कर्मले, एउटा जन्मका कृतिले र उहाँले जे कर्महरू गर्नुहुन्छ ती कर्महरू के हुन्छन्, एउटा पुलको रूपमा रहेका हुन्छन्। ईश्वरले जब अवतार धारण गर्दछ, गरिसकेपछि एक एक नामाकरण पनि भगवती श्रुति माताले गरिदिनुहुन्छ। त ती नाम अत्यन्त पवित्र नाम छन्। ती नाम उच्चारण गर्नाले भगवानले जस्ता जस्ता कर्महरू गर्नुहुन्छ, अर्थात् ईश्वरले जस्ता जस्ता कर्म गर्दछ ती कर्महरूको सदैव स्मरण गरिरहनाले, ती कमनीय कृतिको गान गरिरहनाले संसारमा अल्मलिएका व्यक्तिहरू तर्न सक्छन्। संसारमा गोलमेल भएका, अल्मलिएका, किंकर्तव्य विमूढ भएका, कहाँबाट आए, कहाँ जाने, के गर्दैछु, कस्तो प्रतिज्ञा गरेर आए, त्यो प्रतिज्ञा पूरा गर्न सके कि सकिन भन्ने केही पनि होस नभइकन संसारमा अल्मलिरहेका जो व्यक्तिहरू छन् त्यस्ता व्यक्तिलाई तार्नको लागि भगवती श्रुति माताले राम, कृष्ण, शिव, नारायण, जगत जननी यी आदि नामाकरण गरिदिएको छ। यी नामहरू उच्चारण गर्दै गए, चाहे उच्च स्वरले उच्चारण गरून् कीर्तनको रूपले, चाहे जपको रूपले गरून्, अनुष्ठानको रूपले गरून्, भगवानका नामको दुई पद्धति हुन्छ। उच्च स्वरले उच्चारण गरियो भने त्यो नाम कीर्तन हुन्छ, त्यसले वाणी पवित्र हुन्छ।
कीर्तन गर्न धेरै समूह भएर पनि गर्न सकिन्छ। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे भनेर धेरै समूह एकत्रित भएर वाद्यवादनहरू बजाउँदै तल्लीन भएर नाम र नामीको सम्बन्ध उपस्थापित गर्दै यसरी कीर्तन गर्न सकिन्छ। उच्च स्वरले गर्दा त्यो नाम के हुन्छ? कीर्तनको रूपमा परिणत हुन्छ। त्यसले वाणी पवित्र गर्दछ, नसा नाडीहरू सबै पवित्र गरेको हुन्छ भने तिनै नाम योग्य गुरुबाट श्रवण गरियो भने मन्त्र हुन्छ। त्यो मन्त्रलाई उच्च स्वरले उच्चारण गर्नु हुँदैन। हातमा माला लिएर आचमन गरेर पूर्व वा पश्चिमतिर फर्केर विधि छन् त्यसको। गुरुले जुन विधि बताइदिए अनुसार जप गर्न थाल्यो भने त्यो मन्त्र हुन्छ। त्यसले मनलाई तारिदिन्छ। त्यही नाममा दुईटा पद्धति हुन्छ। त्यसरी त्यो ईश्वर हुन्छ। सबैभित्र जब एउटा साक्षी रूपले बस्दाखेरि त्यसको नाम के हुन्छ? आत्मा हुन्छ। यैस्तुसे दात्मा दात्मः आत्मदो हरिः भन्नुहुन्छ। आत्मा आत्मदो हरि यस्तो शब्द प्रयोग गर्नुहुन्छ। सबैभित्र आत्मरूपले रहेको चैतन्य धर्म रक्षा हेतु शरीर धारण गरेर आएको परमात्मालाई सगुण भनेर भनिन्छ। त्यस्तो सगुण परब्रह्म परमात्माको उपासना गर्ने विधि पनि श्रुतिले नै बताएको छ, श्रुतिले नै निर्देशन गरेको छ। सगुण रूपमा अवतरित परब्रह्म परमात्माको तिमीले यसरी पूजा गर, यसरी ध्यान गर, पाउको पूजा यसरी गर, शिरको पूजा यसरी गर, मुखमण्डलको पूजा यसरी गर, यी वस्तु अर्पण गर, ईश्वरलाई अर्पण गर्न लायकका वस्तु पदार्थहरू यिनी हुन् भनेर श्रुतिले सङ्केत गरेको छ। षोडशोपचारको पूजाको विधि छ। सेव्य सेवक भाव सम्बन्ध उपस्थापित गर्दै तिमीले सगुण परमात्माको उपासना गर्यौ भने परिणति के हुन्छ? त्यसको फल के फल्छ भाइ? फलोत्पत्ति के हुन्छ भन्दा आत्मा सम्बन्ध हुन्छ। भित्र रहेको चैतन्य आत्मालाई जान्न सकिन्छ। जबसम्म तिमीले सगुण परब्रह्म परमात्माको श्रुतिले निर्देशन गरे अनुसार उपासना गर्न सक्दैनौ, ती परमात्मालाई लक्षित गरेर राखिएका, सारा जीवलाई पवित्र गराउनका लागि राखिएका नामको जप गर्दैनौ र कीर्तन गर्दैनौ भने तिमी पवित्र हुँदैनौ, आत्मालाई जान्न लायकको पात्र हुँदैनौ। भित्र रहेको आत्मालाई जान्ने अधिकार प्राप्त गर्नको लागि पनि धर्म रक्षा हेतु सगुण रूपमा आएका परब्रह्म परमात्माको तिमीले उपासना अनिवार्य गर्नुपर्छ। चाहे मन्त्र जप, चाहे तिनै मन्त्रलाई नामको रूपमा उच्चारण गर, चाहे त त्यो दिव्य मूर्तिको तिमीले ध्यान गर। कमनीय कृतिको गान गर्नुका साथसाथै आँखा बन्द गरेर त्यो दिव्य रूपको ध्यान गर्दै जाऊ, बल्ल तिमी पवित्र हुन्छ, शुद्ध हुन्छ। सबैले आत्मालाई जान्ने गति प्राप्त गर्दैनन् त तिनीहरूले सगुण परब्रह्म परमात्माको उपासना गरून्। सगुण भगवानप्रति आस्था जागृति भयो भने तिनले आत्मालाई जान्न सक्छन्, कुनै दिन बुझ्न सक्छन्। चाहे गृहस्थ हुन्, चाहे अन्य आश्रममा रहेका व्यक्तिहरू, अझ विशेष गरेर गृहस्थ आश्रममा रहेका जो भक्तहरू छन्, दैनानुदिन कर्म व्यवहारमा प्रवृत्त भइरहेका छन्, कमाइ धमाइतिर जो गृहस्थहरू लागिराखेका छन्, सन्ततिहरूलाई भरण पोषण गर्नको लागि कम्बर कसेर अगाडि लागिरहेका छन्, तपाईँ आफू अशुभ योनिमा जानको लागि आफ्ना सन्ततिहरूलाई भरण पोषण गरेर उनीहरूलाई माथितिर पठाउनको लागि कम्बर कसेर शास्त्रीय अशास्त्रीय कर्महरू उनीहरूले गरिराखेका छन्। त्यस्ता गृहस्थहरूले विशेष प्रकारले सगुण परमात्माको उपासना गर्नुपर्छ। सगुण परमात्माका रूप अनन्त छन्। अनेक रूपहरू उपाय विष्णवे पर्व विष्णवे भनेर भनिन्छ। अनन्त रूपहरू छन्। ती अनन्त रूप मध्येमा गुरु परम्परा अनुसार इष्टदेवको चयन गरेर अनि उपासना गर्नुपर्छ। यो ठुलो हित हुन्छ। यसैद्वारा कल्याण हुन्छ प्राय गरेर गृहस्थहरू।
सिधै गएर कसैले पनि वेदान्त बुझ्न सक्दैन। आखिर यहाँ वेदान्तले प्रस्तुत गर्ने भनेको आत्मा हो। वेदान्तको जो मुख्य विषय छ, प्रस्तुत गर्ने विषय छ, त्यो त चैतन्य आत्मा नै हो। एकोहोरो चैतन्य आत्माको मात्र त्यहाँ व्याख्या गरेर कर्म मार्गमा व्यस्त भएका, कमाइ धमाइमा लागेका, विभिन्न प्रकारका झन्झटको बिचमा फँसिरहेका गृहस्थहरूले त्यति छिटो पक्रन सक्दैनन्। तिनको लागि उपाय के छ? त्यो सरल साधन के हो त? अगाडि पनि आउँदैछ, सन्दर्भ यहाँ मिलेकोले मैले यहाँ छोटो शब्द प्रयोग गरेको छु। यो सङ्केत मात्र गर्दैछु। त्यस्ता गृहस्थहरूले सगुण परब्रह्म परमात्माको उपासना गरून्, खुबसँग पूजा गरून्। भगवान सालग्रामको रूपमा आउनुभएको छ। सालग्रामको रूपमा पनि परमात्मा आउनुभएको छ भनेर वेदले भनेको छ, गीताले भनेका छन्। परमात्मा शिवलिङ्गको रूपमा आउनुभएको छ भनेर वेदले बताएको छ, शिष्ट पुरुषहरूले बताउनु भएको छ। परमात्मा गाईको रूपमा आउनुभएको छ, बर पिपलको रूपमा आउनुभएको छ भनेर बताउनु भएको छ। यी सारा शास्त्रहरूले सङ्केत गरेका छन्। त त्यसमा विश्वास गरेर अगाडिपट्टि बढ्नु। विभिन्न प्रकारका रूप भएकोले, आकार प्रकारमा आकारित भएकोले त्यो परमात्मालाई अब गुरुले जुन चयन गरिदिनुहुन्छ, तिम्रो इष्टदेव यो हो, उहाँको उपासना तिमीले यसरी गर भनेर सङ्केत गर्नुहुन्छ। तिनीलाई इष्टदेव ठानेर तिनीको मन्त्र जप्दै र उनको पूजा गर्दै गयो भने व्यक्ति पवित्र हुन्छ र भोलि बिहान आत्मा, सबैभित्र रहेको चैतन्य आत्मालाई उसले बुझ्न सक्छ। त्यसैले सगुण परमात्माको उपासना के को लागि गर्ने? आत्मालाई जान्ने अधिकार प्राप्त गर्नको लागि। अब आत्मा भनेको सबैभित्र रहेको आत्मा। आत्मदह भनेको जसले उपासना गर्दछन् निष्कपट भावनाले। आत्मानं ददातीति आत्मदह, जसले आफूलाई नै समर्पण गर्दछ। मलाई प्राप्ति उद्देश्यले त 10 कदम अगाडि बढिस् भने भक्त तेरो लागि म 100 कदम अगाडि बढ्नेछु भनेर भन्नुहुन्छ भगवानले। ल, म प्राप्ति उद्देश्यले 10 कदम त अगाडि बढ, 90 कदम तँलाई पक्रिनको लागि म आफै आउँछु भन्नुहुन्छ। हजारौं कदमका पनि यहाँ शर्तहरू आउँछ। निष्कपट निश्चल भावले यदि भक्तले उपासना गरेको छ भने, अन्य युगमा परमात्माले दर्शन दिनुहुन्थ्यो अरे, कलियुगमा दिनु, यो फजुल कुरा। कलियुगमा पनि दिनुहुन्छ, तर ती अन्य युगमा उपासना गर्ने जो भक्त छन् त्यस्तै हृदय हुन पर्यो नि। सबरीलाई रामले दर्शन दिनुभयो, हामीलाई किन दर्शन दिनु भएन भनेर सबरीका चर्चा आउँछ। द्रौपदीलाई कृष्णले दर्शन दिनुभयो, हामीले उपासना गर्न थालेको यति वर्ष भयो, हामीलाई किन दर्शन दिनुहुन्न। व्याधलाई पनि भगवान शङ्करले दर्शन दिनुभयो, अन्य देवहरूले पनि दर्शन दिए, हामीलाई किन दिनुहुन्न भनेर दाबी गर्छन्। सबरी जस्तो भन न, भगवानले किन दर्शन दिनुहुन्न? तिमी कुन कुल गोत्र खानदानको बन्छौ? कुन ब्राह्मण क्षत्रिय वैश्य शूद्र गरेर अभिमान गरेर अगाडि बढिराखेका छौ? आफूलाई म चोखो र जुठो भन्ने कुन भावनामा लिएर उभाइराखेका छौ? आफूलाई कहाँ लिएर स्तम्भित गराइराखेका छौ? ल त तिम्रो हृदय पनि द्रौपदीको जस्तो बनोस्। गोपिनीलाई भने परमात्माले दर्शन दिने, हामीलाई नदिने, ल त गोपिनीको जस्तो हृदय बनाउता, सबरीको जस्तो हृदय बनाउता, द्रौपदीको जस्तो हृदय बनाउता, विभीषणको जस्तो हृदय बनाउता। ल, किन दिँदैन दर्शन? उनीको जस्तो आफूलाई परिवर्तन गराउन नसकिने, उनीको जस्तो भाव जागृति गराउन नसकिने, अनि त्यसपछि हामीलाई त दर्शन दिएन परमात्माले। 10 आठवटा सप्ताह लगाइसक्यो, 2-3 पटक तीर्थ घुमेर आइयो। तीर्थ गयो कि तिमी पिकनिक गए जस्तो घुमेर आयो थाहा भएन। तीर्थीय बुद्धिले गयो कि गयो? तीर्थमा गएर तिम्रो भावना कस्तो भयो भाइ? पुराण त लगायो, कसरी कुन भावले लगायो? अरूलाई देखाउनको लागि लगायो कि परमात्मा प्राप्ति उद्देश्यले लगाएका हो? त्यो पनि थाहा भएन। समर्पित भावनाले यदि तिमीले उपासना गरेका छौ भने फरकै पर्दैन। उपासना
माने निष्कञ्चन हृदयद्वारा उपासना गर्दा पनि ईश्वर आएन भने त्यो ईश्वरै होइन, ईश्वरमा ईशित्व शक्ति नै रहँदैन। यो त एकदमै निर्णय नै हो। ईश्वर आउँछ, दर्शन दिन्छ, कुरै छ। त यहाँ आत्मदह, आत्मा भनेको सबैको समष्टि रूपले आत्मा रूपले रहेको परमात्मा। उपासना गर्ने भक्तहरूको लागि आत्मदह भनेको आफूलाई नै समर्पण गरेको हुन्छ। जसरी सबरीमा गएर समर्पण गरिदिनु भयो, द्रौपदीको लागि कृष्ण बनेर गएर समर्पित भइदिनु भयो, विभीषणको लागि राम बनेर गएर समर्पित गरिदिनु भयो, ऋषिमुनि महर्षिहरूलाई नि त्यस्तै गुरुको रूपमा गएर समर्पित गरिदिनु भयो। आफूले पूर्ण विभाजन गरिदिनु भयो, पूर्ण बनाइदिनु भयो। त्यसैले आत्मदह, उपासना गर्ने भक्तलाई आफूलाई नै जुन प्रदान गर्ने हरि भनेको यस्तो हरि परब्रह्म परमात्मा। तुष्येत भनेको धेरै छिटो प्रसन्न हुनुहुन्छ। गुरुलाई आफ्नै हृदय जस्तो अत्यन्त प्रेमी ठान्ने, देवतालाई जस्तो आराध्य रूपले जुन स्वीकार्ने, अमाया भनेको छल कपट रहित बारम्बार सेवा गर्ने र अनुनय विनय गर्दै अब मलाई उपदेश गर्नुहोस् भन्ने यस प्रकारको भावना लिएर यदि अगाडि बढ्दछन् भने उनले पाउँछन्, नपाउने कुरै छैन। यसको दृष्टान्तको लागि एउटा आख्यायिका छ, यो उपनिषदमा पनि आउँछ, पुराणान्तरमा पनि यो आउँछ। ऋषि धौम्य र उपमन्युको प्रसङ्ग आउँछ। ऋषि धौम्य उपनिषद कालका ऋषि हुनुहुन्थ्यो, ब्रह्मज्ञानी, सकल शक्ति सम्पन्न, ईश्वरीय शक्तिलाई पूर्णतया जुन स्वीकार गरेर सबल सशक्त भएर बस्नुभएको ऋषि धौम्य हुन्थ्यो। ऋषि मुद्रामा बस्नुभएको थियो। ऋषिको आश्रम जङ्गलमा रहेका आश्रममा धेरै शिष्यहरू गएर वेद पढ्थे, उपनिषदहरू पढ्दथे, वेदाङ्गहरू पढ्दथे। ऋषि धौम्यमा यति ठुलो शक्ति र तागत थियो, कुनै शिष्य नजिकमा आयो भने त्यो शिष्यलाई पुरा दक्ष बनाएर, योग्य बनाएर, विद्वान बनाएर मात्रै पठाइदिनुहुन्थ्यो। आश्रममा यस्तै वेदाङ्गको पूजा माने पठन पाठन हुनु स्वाभाविकै हो। त्यो बेलामा आज विशेष प्रकारका आश्रमहरू थिए, गुरुकुलम हुन्थे ऋषिहरूका आश्रममा। ती ऋषिहरूद्वारा स्थापित जुन गुरुकुलम छन्, ती गुरुकुलमको रक्षा कसरी गर्ने, त्यो बेलाका राजाहरूमा पनि चिन्तन हुन्थ्यो। ऋषिहरूद्वारा प्रतिष्ठापित गुरुकुलमलाई कसरी जगाउने, कसरी बचाउने, कसरी विद्वान निकाल्ने, ऋषिहरूको कसरी सम्मान गर्ने भनेर राजा, धनाढ्य, उद्योगपतिहरूले बहुत ठुलो चिन्तन गर्थे त्यस बेलामा। अहिलेको जस्तो होइन। अहिले हामीले सनातन वैदिक धर्मको रक्षा गर्नुपर्छ, शास्त्रको रक्षा गर्नुपर्छ। यी दर्शन शास्त्रहरू लुप्त भएर गए भने त्यसभित्र रहेको ज्ञान लुप्त हुन्छ। उपनिषद र दर्शन शास्त्र भित्र रहेको ज्ञान लुप्त भएर गयो भने कसैले पनि अध्यात्म विद्यालाई सिक्न पाउँदैनन्। शान्ति प्रदान गर्ने जुन एउटा विद्या छ, त्यो विद्याभित्र जुन शक्ति छ त्यो पुरै लुप्त भएर जान्छ। त्यो विद्या शिक्षा लुप्त भएर गयो भने पापको वृद्धि हुन्छ, काम क्रोधादि दुर्गुणहरूको बलवाला हुन्छ, बिगबिगी हुन्छ। एकले अर्काको अपमान र तिरस्कार गर्नु सिवाय केही पनि हुँदैन। अतः ऋषिहरूले पनि गुरुकुल स्थापना गर्दथे र सनातन धर्मको रक्षा गर्थे र त्यहाँ ठुलो सहयोग पाउँथे। ऋषिहरूमा पनि त्यो शक्ति थियो। र अहिले अब हामीहरूले पनि यो सनातन वैदिक धर्मको रक्षा होस्, दर्शन शास्त्रको पनि रक्षा होस् भनेर गुरुकुलम खोलेका छौँ। तर यो गुरुकुलमलाई कसले सहयोग, कसले मद्दत गर्ने, नेताहरू कहाँ छन् थाहा छैन। राष्ट्र राष्ट्रियता कसरी बढ्दछ, राष्ट्रमा ऊर्जा कसरी आउँछ भन्ने कुरा कसैलाई पनि थाहा छैन। यो कुर्सी कहाँबाट जाने हो भनेर खाली कुर्सीका पछाडि मात्रै हिँडिरहेका हुन्छ। विद्या भनेको संस्कृत विद्या हो। जबसम्म संस्कृत विद्या रहँदैन तबसम्म राष्ट्र त अन्धो नै हुन्छ। यो यथार्थ हामी ठोकेर भन्छौँ, हामीले अनुभव गरेका छौँ। हामीले भाङ धतुरो खाएर भनेका छैनौँ, हामीले यथार्थ अनुभव गरेर भनेका छौँ।
संस्कृत शिक्षा यदि पछाडि गयो, संस्कृत भनेको त सुसंस्कृत हो, त्यसको जीवनमा सुसंस्कृत कर्महरू आउन्, पवित्रता आओस्, मन पवित्र होस्, राष्ट्रको उद्धार कसरी गर्ने, रक्षा कसरी गर्ने भन्ने भावना जागृति भएर आओस्, एकले अर्काको सेवा शुश्रूषा गर्ने भावना जागृति भएर आओस्, परपीडालाई बुझ्न सक्ने शक्ति हृदयबाट आओस्। ती सबै विषयवस्तुहरू के छन्? संस्कृतभित्र रहेकोले संस्कृतको अपमान गर्न पाइँदैन। जब जब संस्कृतको अपमान हुन्छ तब तब विघ्न बाधा व्यवधानहरू निम्तिन्छन् राष्ट्रमा। अब हामीले गुरुकुलम खोलेका छौँ, साधु सन्यासीहरूको काम नै त्यही हो। यसो धोती लगाउने, यसो भगवानका छोराहरूलाई ल्याउने, राख्ने, यसो केही पठन पाठन सामान्य गर्ने, तिनको काम हो त्यो। छोडिदिन्छन्, अपमान गर्छन्। ख्याल गर्नुहोला, दर्शनशास्त्र यदि लुप्त भएर गयो, दर्शनशास्त्रको अपमान भयो भने कुनै गृहस्थले पनि सुखको अनुभव गर्न सक्दैन। सन्तति जति सारा कुसंस्कारी असंस्कारी भएर जान्दछ। संस्कार विहीन भएका आफ्ना सन्ततिहरूलाई पालेर कुनै पनि गृहस्थ सुखी बन्न सक्दैन। आफ्ना सन्तानहरूलाई संस्कारित बनाउनु छ भने संस्कृतको नगिचीमा ल्याइदिनुपर्छ। संस्कृतका केही वाक्यहरू पढाइदिनु पर्दछ, संस्कृत उच्चारण गर्न सिकाउनु पर्दछ, हितोपदेश जस्ता श्लोकहरू रटाउनु पढाउनु पर्छ र तब न संस्कारित हुन्छन्। संस्कारित सन्तानद्वारा तब न मातापिताहरू र गृहस्थहरू सबै सुखी हुन सक्छन्। संस्कार विहीन भएका व्यक्तिद्वारा कुनै पनि गृहस्थ सुखी बन्न सक्दैनन्। यो यथार्थ हो। अब हामीले देवघाटमा गुरुकुलम चलाएका छौँ। 200-400, 300-350, 300-400 विद्यार्थीहरू हामीले यहाँ राखेका छौँ। कति छन् र? कुनै आश्रममा 200 छन्, कुनै आश्रममा 300 छन्, कुनै आश्रममा 400 छन्, 500 छन्। यति विद्यार्थीहरूलाई भरण पोषण गर्न कहाँबाट ल्याउने, कसरी पाल्ने, कसरी खुवाउने र अनि पढाउने, गुरु कहाँबाट ल्याउने? अब हामीलाई चिन्ता कत्रो कुरा थियो। सबै लाग्ने हो न, यो ठुलो कुरा होइन। यो रक्षाको लागि, यो वेद रक्षाको लागि, यो संस्कृत रक्षाको लागि यी सबैले चिन्तन गर्ने हो भने केही ठुलो कुरा होइन। 2-4 हजार विद्यार्थीहरूलाई पाल्न केही ठुलो कुरै होइन। तर यहाँ अब 200-300 विद्यार्थी पाल्न पनि गाह्रो भइरहेछ। चिन्तन बहुत कमी गर्दछ। सरकार त कहाँ गयो पर्दाभित्र लुक्यो संस्कृत विद्याप्रति भने अब हर गृहस्थहरू पनि कहाँ लुकेका छन्, कहाँ छिपेका छन् थाहा छैन। त्यसैले प्रसङ्ग मैले यहाँ जोडेँ। ऋषि धौम्यको आश्रम गुरुकुल थियो, धेरै विद्यार्थीहरू थिए, गुरुको सेवापूर्वक विद्या अध्ययन गर्दथे। तर गुरुले परीक्षण गरेर मात्र विद्यार्थीहरूलाई राख्नुहुन्थ्यो। ती विद्यार्थीहरू यसरी समर्पित भएर जान्थे, हामी गुरु कहाँ हौँ, अब गुरुको सेवा गर्यो भने विद्या प्राप्त हुन्छ। प्रसन्न भएर गुरुले विद्या प्रदान गर्नुभयो भने हाम्रो जीवनमा नयाँ ऊर्जा आउँछ। हामी असल व्यक्ति बन्न सक्छौँ, परोपकारी व्यक्ति बन्न सक्छौँ, धार्मिक व्यक्ति बन्न सक्छौँ, सामाजिक व्यक्ति बन्न सक्छौँ, उदारमना व्यक्ति बन्न सक्छौँ भन्ने सबैमा आत्मविश्वास थियो। यही आत्मविश्वास लिएर धेरै शिष्यहरू जङ्गलको बिचमा रहेको आश्रममा जाने गर्थे, आउने गर्थे। ऋषि धौम्यले सबैको परीक्षण गर्नुहुन्थ्यो। शिष्यहरूको परीक्षण गर्नको लागि ऋषिले आफ्नो आश्रममा गोशाला, गाई पाल्नुहुन्थ्यो। ऋषि परम्परा यस्तो पनि थियो, खेतीको व्यवस्था थियो। ऋषिहरूको आश्रममा खेती हुन्थ्यो प्रचुर मात्रामा, ठुला कच्चौडा भएका गाईहरू हुन्थे। शिष्यहरूलाई आफूले उब्जाएको त्यो अन्न खुवाउँथे। ठुला कच्चौडा भएका गाई धेरै दिन्थे दुध। ती दुध र त्यही अन्न खुवाएर गुरुले वेदाङ्गहरू पढाउनुहुन्थ्यो। शिष्यहरू सबल हुन्थे, बुद्धिमानी हुन्थे। त्यसपछि लोकोपकारको लागि तयारी भएर घर गृहस्थ आश्रमतिर जान्थे। कोही नैष्ठिक ब्रह्मचारीहरू भएर बस्थे, कोही सन्यास आश्रममा जान्थे। र त्यस्तो परम्परा थियो ऋषि धौम्यको आश्रममा। एक पटक उपमन्यु नामका शिष्य गए। एउटा उपमन्यु त शिवपुराणमा आउँछ, जसलाई भगवान श्रीकृष्णले पनि गुरु स्थापना गर्नुभएको छ।
दुधको लागि एक दिन आफ्नी आमासँग रोइरहेका थिए। आमा मलाई दुध चाहिन्छ। उनका मातापिता जङ्गलमा बसिरहेका थिए। जङ्गलमा कहाँबाट दुध पिउने? दुध केही थिएन। त्यसपछि उनले दुध माग्दै गर्दा दुध थिएन। गाउँको आटा रहेछ, गाउँको पिठोलाई पानीमा रगटेर अनि यही हो दुध भनेर खाना दिए। खाएपछि बडा प्रसन्न भए, खुसी भए, आज मैले दुध पाएँ भनेर। तर उनकी आमा जसले दुध भनेर एउटा पिठो फिटेर दिएकी थिइन्, उनको हृदय भने, त्यो ऋषि पत्नीको हृदय भने बडा दुखी भए। त्यसपछि भगवान शङ्करको उपासना गर्ने आफ्नो पुत्रलाई प्रेरणा गर्नुहुन्छ। प्रेरणा गरिसकेपछि भगवान शङ्करको उपासना गर्छन् र ऊ भगवान शङ्करको उपासना गरिसकेपछि उनको बुढी औँलामा दुधको समुद्र राखिदिनुहुन्छ। एउटा त उपमन्यु थियो नि। भगवान श्रीकृष्णले पनि पछि गएर गुरु स्थापना गरेर शिवतत्त्व विद्यालाई जुन स्वीकार गर्नुभएको छ, पढ्नु भएको छ भने यहाँ यिनी उपमन्यु धौम्य ऋषिका शिष्य बन्नको लागि उनी गए। आश्रममा गइसकेपछि शिष्य योग्य अयोग्य, कस्तो कुलबाट आएको, श्रद्धा अश्रद्धा यसको हृदयमा के छ भनेर जान्नको लागि धेरै गाई थिए। गाई लिएर लजाऊ, कमसेकम 1 वर्षसम्म तिमीले गाईको सेवा गर्नुपर्छ। 1 वर्षसम्म तिमीले गो सेवा गर्यौ भने बल्ल मबाट तिमीलाई विद्या प्राप्त हुन्छ भनेर गो सेवामा लगाइदिनु भयो। उपमन्युले अब गुरुजीका गाई लिएर जङ्गलतिर जान्छ। गुरुजीको आज्ञा पाए गाईको सेवा गर्ने। बडा श्रद्धा आयो, यति ठुलो श्रद्धा थियो। अहिले त हामीले हेर्छौँ विद्यार्थीलाई केही काम हराइहाल्यौँ भने कथा भनेको कता उठेर निमुठेर जान्छ कि जस्तो लाग्छ। त्यही भएर विद्वान हुँदैन, कमी विद्वान हुन्छन् गुरुकुल। शास्त्रप्रति निष्ठा छैन, देवताप्रति निष्ठा छैन, गुरुको आज्ञाप्रति इमान्दारिता छैन, जसको कारणले गर्दा 10औं वर्ष पढेको विद्यार्थी पनि एउटा हलन टट्टु भएर जान्छ। बेकामी भनेर गएको पनि हामीले देख्छौँ, किनकि उसमा श्रद्धा कमी देखिन्छ। त्यो बेलामा ज्यादै ठुलो श्रद्धा थियो। गुरुको आज्ञा भयो, अब गुरुजीका गाई जङ्गलमा लिएर जाने अनि चराउने, मोटा घाटा बनाएर लिएर आउने। गुरुले भन्नुभएको थियो, प्रशस्त गाईको सेवा गरेर तिमीले 1 वर्षसम्म यी गाईलाई मोटा घाटा बनाउन सक्यौ भने बल्ल विद्या पाउँछ, नभए विद्या पाउँदैन भनेर पठाइदिनु भयो। गुरुजीका गाई दिएर गाई जङ्गलमा चराउँछन् दिनभरि। हरियो हरियो घाँस जहाँ छ, मिठो मिठो घाँस जहाँ छ, त्यही गाईहरूलाई त्यही घाँसमा लगेर चराउँछन्। टन्न अगाएर गोठामा लिएर आउँछन्। एउटा वृत्ति त गाईको सेवा गर्ने, त्यो व्रतमा लगाइदिनु भयो। अर्को वृत्ति फेरि तिमी बिहानै गाउँमा गएर भिक्षा मागेर लिएर आउनुपर्छ अनि त्यो भिक्षान्न मलाई समर्पण गर्नुपर्छ भन्नुहुन्छ। एउटा भिक्षा वृत्तिको लागि लगाइदिनु भयो। फेरि त्यो बेलामा शिष्य यतिसम्म अनुशासित थिए, गुरुको आज्ञा नपाएसम्म उनले खाँदैन थिए, पानी पनि पिउँदैन थिए। अरू दायाँ बायाँ त कर्म त छोडिदिउँ। त गुरुको आज्ञा अनुसार बिहानभरि उनी भिक्षा माग्न जान्छन्। भिक्षा गृहस्थ कहाँ गएर भिक्षामदेही भन्छन्। लट्टा जट्टा पालेका ब्रह्मचारी योग्य पवित्र लगाएका गृहस्थ पनि बडा प्रसन्न हुने भिक्षा दिन्थे। त्यस्ता गृहस्थहरू पनि भाग्यशाली हुन्। निधारमा त्रिपुण्ड होस्, रुद्राक्षका मालाहरू लगाएका हुन्, योग्य पवित्र लगाएका हुन्, हातमा भिक्षा पात्र होस्, गायत्रीका उपासना गरेका उपासक यस्ता ब्रह्मचारीहरू कुनै गृहस्थको ढोकामा गएर भिक्षामदेही भन्छन् भने ती गृहस्थको भाग्यको ढोका खुल्यो भन्ने कुरा थाहा पाउनुपर्छ। त्यो गृहस्थको हात माथि होस्, वेद पढ्ने त्यो नैष्ठिक ब्रह्मचारीको झोली हात तल होस्, तिनको झोलीमा 1 दाना अन्न उनीहरूले भिक्षान्नमा दिए भने उनीहरूले सुमेरु पर्वत बराबर पाउने छन् अर्को लोकमा फेरि गरेर। उनका हातमा 1 बिन्दु जल दिए भने त्यो 1 बिन्दु जल समुद्र बराबर हुन्छ। यस्तो भारी महिमा बताएको छ। गायत्री उपासकहरूलाई जसले भिक्षा दिन्छ ती गृहस्थ अत्यन्त भाग्यशालीको पंक्तिमा रहन्छन् भनेर बताइएको। त्यसपछि भिक्षा मागेर ल्याएर गुरुले टकर, गुरुले खाऊ भन्ने आज्ञा नै दिनुहुन्न। आज त्यस्तै चल्यो, भोलि पनि त्यस्तै चल्छ। भिक्षा ल्याएर गुरुले अर्पण गर्नुहुन्छ, गर्छन् उनले। गुरुले खाऊ भन्ने आज्ञा नै दिनुहुन्न। त्यसपछि गाई लिएर दिन अन्तिम जान्छन् जङ्गलतिर। अनि 1 दिन 3-4 दिन भइसक्यो, खाने आज्ञा मैले दिएको छैन। शिष्य अझै मोटो घाटो पनि देखिएको छ, तकडै देखिएको छ, गाई लिएर जङ्गलतिर गएकै छ।
सोध्न पर्यो भनेर बोलाएर सोध्नुभयो, बाबु तिमीलाई मैले भोजनको आज्ञा दिएको छैन, भोजन माने भिक्षा ल्याएर मलाई समर्पण गरेका छौ, भोजन गर भन्ने मैले आज्ञा दिएको छैन, के वृत्तिले तिमीले जीविका चलाएका छौ र बाँचेका छौ भनेर सोध्नुभयो। गुरुदेव म 2 पटक गृहस्थहरू कहाँ गएर भिक्षा मागेर लिएर आएर खान्छु भन्न थाले। अनि गुरुले भन्नुभयो यो पाप गर्नु हुँदैन, 2 पटक गृहस्थहरू कहाँ भिक्षा माग्न जानु हुँदैन, निषेध छ। 1 पटक जानु पुण्य हो, धर्म हो, 2 पटक भिक्षा माग्न जानु यो पाप। 2 पटक भिक्षा माग्न जानु हुँदैन। उनी पनि गृहस्थ हुन्, कसरी उत्पादन गरेका छन्, गृहस्थहरूले अन्न उत्पादन गर्न पनि कमी परिश्रम हुँदैन। तिमी जस्ता भिक्षा फेरि भिखारी धेरै जान्छन् गृहस्थ कहाँ, तिमीले 2 पटक भिक्षा नमागिदियो भने तिमी जस्ता फेरि भिक्षा माग्ने ब्रह्मचारी अर्को गइदियो भने उसले के गर्छ, फेरि ठुलो पाप लाग्छ। अब उपरान्त 2 पटक गृहस्थ कहाँ भिक्षान्नको लागि नजानु, रोकिदिनु। रोकिदिइसकेपछि फेरि पनि अब खाने आज्ञा दिनुहुन्न, गाई लिएर जङ्गलतिर जान्छन्। अब यिनलाई भिक्षान्न रोकिदिएको छु, के वृत्तिले बाँचेका छन् सोध्न पर्यो भनेर भित्र दया त छ नि, बाहिर परीक्षण गर्नुहुन्छ, गुरुको भित्र दया हुन्छ। सोध्नु, बाबु मैले तिमीलाई भिक्षान्न रोकिदिएको छु त कुन वृत्तिको आधारमा तिमी बाँचिरहेका छौ भनेर गुरुले सोधिसकेपछि उनलाई भोक लाग्दो रहेछ। अनि जङ्गलमा गाई लिएर जाने, अनि बाछाले दुध खाँदा रहेछन्, गाई पक्रिँदा रहेछन्, अनि मुखमा दुहेर खाँदा रहेछन्। उनले उत्तर दिए, गुरुदेव मैले दुध पिइराखेको छु। कसरी दुध पिएका छौ त? बाछाले पगार दिन्छन्, जङ्गलमा गएर मुखमा दुहेर खान्छु। अनि दैट यो पनि ठुलो पाप गर्दैछौ। दुध पिउनु तिमीलाई मैले आज्ञा दिएँ, अनुमति दिएँ, गाई त मेरा हुन्, त्यतिसम्म क्लिष्ट परीक्षण गर्नुहुन्छ, गाई मेरा हुन्, दुध पिउनु तिमीलाई मैले अधिकार दिएको छैन। बिना आज्ञा तिमीले त्यसरी दुध पिउने, भोलिदेखि ऊ बन्द भनिदिएपछि त्यो पनि बन्द भयो। गाई लिएर जङ्गलतिर जान्छन्। बिहानै अब पहिलोपटक त भिक्षा ल्याएर गुरुलाई समर्पण गर्छन्, त्यसपछि अब गाई लिएर जङ्गलतिर जान्छन्। भिक्षान्न बन्द भयो, दुध पिउन बन्द भयो, छुदाले सतायो, प्राण नहुने वृकोदर अग्नि त सबै भित्र बसिराखेको छ। छटपट हुन थाल्यो। छटपट हुँदै गर्दा बाच्चाले दुध पिउँदै थियो, पिउँदाखेरि बाच्चाको मुखबाट दायाँ बायाँबाट फिँज आएको थियो, फिँज खसिराखेको थियो। असह्य वेदना भयो, प्राणले जलाउन थालेको थियो। अनि त्यो बाछाको त्यो मुखबाट चुइरहेको बगिरहेको जो फिँज थियो त्यही चाट्न थाल्यो। अनि गुरुले फेरि अर्को दिन बोलाउनु, बाबु तिमीलाई दुध पनि मैले बन्द गरिदिएँ, भिक्षान्न बन्द गरिदिएँ, अब के को आधारमा बाँचेका छौ भन्दा गुरुलाई पुरा साँचो साँचो भन्छ, झुट मुठ उनले केही पनि भन्दैनन्। झुट मुठ बनाएर कहिल्यै गुरुका नजिकमा प्रस्तुत भएनन्। गुरुदेव जब बाच्छाले दुध चुसिरहेका हुन्छन्, उनको दायाँ बायाँ मुखबाट फिँज उठेको हुन्छ, त्यही फिँज चाटेर मैले जीविका चलाएर बाँचेको छु भन्न थाले। अनि त्यो पनि गर्नु, त्यो पनि ठुलो पाप। गाईका बाच्छाहरू दयालु हुन्छन्, आफूले नखाएर पनि तिमीलाई दिन चाहेका हुन्छन्। तिमीलाई दिँदै गर्दा उनीहरू भोका भयो भनेदेखि त गोहत्याको पाप लाग्छ तिमीलाई। यो पनि बन्द भोलिदेखि। हेर्नुहोस् क्लिष्ट कतिसम्म जुन परीक्षण गर्नुहुन्छ गुरुले। यति कसी लगाउँदाखेरि पनि त्यो शिष्य त्यहाँबाट भागेन। यो कसी लगाउँदा यो कसीबाट उत्तीर्ण भएको विद्यार्थीले नै, ब्रह्मचारीले नै विद्या प्राप्त गर्न सक्छन्, नभए विद्या हासिल गर्न सक्दैन। त्यसपछि फेरि लिएर जङ्गलमा जान्छन् गाई। जाँदा अब भित्रबाट प्राणले जलाउन थाल्यो। भित्रबाट वृकोदर अग्नि बढेर आउन थाल्यो। अब ज्वलन हुन थाल्यो, अङ्ग प्रत्यङ्गहरू एकदमै शिथिल हुन थाले। अनि के खाने जङ्गलमा? गुरुको आज्ञा छैन, त्यो खाउँ गुरुको आज्ञा छैन, यो खाउँ गुरुको आज्ञा छैन, गुरुको आज्ञा बिना केही खानु भएन। अनि त्यसपछि अगाडि बढ्दै गर्दा गाईहरू हरियो हरियो घाँसमा लिएर जाँदै थिए।
अनि आँकको बुटो रहेछ। आँक भन्ने त थाहा छ नि सबैले, आँक रहेछ, त्यसबाट नै दुध आउँछ। यसो पात भाँचेको छ, त्यहाँबाट तर दुध चुह्यो भाइ। विधाताले सायद मेरो लागि नै यो पातमा दुध राखिदिनु भएको भन्ने विचार गरे। परमात्मा दयालु हुनुहुन्छ। एक पक्ष पनि अर्को पक्ष मेरो गुरु अत्यन्त दयालु हुनुहुन्छ, गाईको दुध रोकिदिनु भयो, यो पातमा लिएर दुध राखिदिनु भएछ भनेर अझै त्यतिसम्म श्रद्धा बुद्धि छ त्यो शिष्यमा, उपमन्यु शिष्यमा। अनि त्यसपछि त्यही पात चबाउन थाले, आँकका पात चबाउन थाले। भाँचेका छन्, आँकको दुध खाँदैछन्, त्यो दुधले मात्रै शान्त भएन। अनि त्यसपछि पात चपाउँदै चपाउँदै गर्दा अब त्यो आँक हो, यति गर्मी हुन्छ, त्यो ज्यादै गर्मी भएको कारणले पात खाँदा खाँदै त उनका आँखा बन्द भए, दुईटै आँखा पुरा बन्द भए। ज्यादै गर्मी हुन्छ, आँख पुरा दुईटै आँखा बन्द भए। अनि त्यसपछि गाई अघि आँखा बन्द भएको उपमन्यु शिष्य पछि जाँदै गर्दा आँखा बन्द भइसकेपछि के देख्ने, कहाँ काँडा छन्, कहाँ खाडल छ, कहाँ इनार छ, सम्मु कहाँ छ, के देख्ने आँखा नभएपछि। अगाडि जाँदै गर्दा ठुलो एउटा इनार रहेछ, त्यही इनारमा खसे। त त्यो दिन के भयो, ती गाईहरू असमयमा नै गोठमा पुगिसके। त्यो दिन त ती अगाएका पनि छैनन्, गाई आउने समय पनि भएको थिएन। समय नहुँदै गाईहरू गोठमा गएको देखिसकेपछि अब शिष्यलाई हेर्नुहुन्छ, गुरुजीको चित्त त फेरि शिष्यमा छ नि भाइ। भिक्षावृत्ति रोकिदिए, दुध बन्द गराइदिए, दुधको फिँच पनि बन्द गराइदिए, सारा जीविकाका स्रोत जति मैले बन्द गराइदिएँ। के जीविकाको आधारमा यो बस्ने बाँच्ने गरेको छ? श्रद्धा यसको अगाधै देखिन्छ। इसारा विचार गर्दै गए। आज असमयमा नै गाई आएकोले अब शिष्य कहाँ छ भने यसो हेर्दै जानुहुन्छ, गोठमा जाँदा त शिष्य छैन, आएको छ। ऋषि धौम्यका आश्रममा धेरै शिष्यहरू थिए अनि शिष्यहरूलाई सङ्केत गर्नुहुन्छ, अरे शिष्य हो, अब उपमन्यु शिष्य आज आएको छैन, गोठमा गाई आइसके, जीविकाका सारा साधन स्रोत जति बन्द गरिदिए, कतै त्यो चक्कर आएर पल्टेको त छैन, लडेको त छैन, हेर्न जानुपर्छ, खोज्न जानुपर्छ भनेर सारा शिष्यहरूलाई साथमा राखेर ऋषि धौम्य जङ्गलतिर जानुहुन्छ। गुरुले बोलाउनुहुन्छ, शिष्य उपमन्यु तिमी कहाँ छौ भन्दै बोलाउँदै जानुहुन्छ। कहीँबाट आवाज आउँदै शिष्यहरू सहित यात्रा अगाडि बढ्दै गयो। अगाडि बढ्दै जाँदा कहीँबाट एउटा की शब्द आयो। सामान्य शब्द आएको गुरुले सुनिसकेपछि अब यही कतै हुन सक्छ शिष्य भनेर अगाडि जाँदा शिष्य भन्दै बोलाउनुहुन्छ, एकदमै चिल्लाउनुहुन्छ, उपमन्यु शिष्य तिमी कहाँ छौ, के अवस्थामा छौ, के मुद्रामा छौ, तिमीलाई मैले कठोर परीक्षण गरेँ, कहाँ के अवस्था के मुद्रामा छौ भनेर अगाडि बढ्दै जाँदा त एउटा इनारबाट गुरुदेव म यहाँ छु भन्छन्। हेर्नुहोस्, त्यति ठुलो परीक्षण गर्दाखेरि पनि गुरुदेव म यहाँ छु भनेर त्यो इनारभित्रबाट बोलिरहेका छन्। यसो हेर्दा त तल हेर्नुभयो, आँखा सेता छन्, सानो बच्चा, दुवै आँखा बन्द भएका, आँखाको नानी सानी छैन, दुवै आँखा पुरै बन्द भएका। शिष्यलाई हेर्नुभयो, हेरिसकेपछि तै पनि गुरुदेव भन्न छोड्दैनन्। ऋषि धौम्यका आँखाबाट अश्रुका धाराहरू गिर्न थाले। हो धन्य शिष्य, म गुरु भन्दा पनि तिमी शिष्य योग्य भएछौ भाइ, तिमी अझै योग्य भएछौ। अनि गुरुले, शिष्य तिमी के मुद्रामा छौ? म कुशल सफल मुद्रामा छौ गुरुदेव भन्छ। आँखा घुमे, अङ्ग प्रत्यङ्गहरू शिथिल भएका छन्, कुनै अङ्गले काम दिँदैनन्, भित्रबाट क्षुधाको ज्वाला जलिराखेको छ र पनि गुरुदेव म कुशल छु, सफल छु भनेर भन्छ। तर सारा स्थिति थाहा पाइसकेपछि अनि आफ्ना शिष्यहरूलाई चारैतिर राखेर, हे शिष्य, ल आकाशतिर फर्क, स्वर्गका वैद्यहरूलाई बोलाउनुपर्छ, वेद पढ भनेर लगाइदिनु भयो।
सारा शिष्य सहित अश्विनी कुमारलाई लक्ष्य गरेर जब वेदका मन्त्रहरू उच्चारण भएका थिए, आकाश मार्गले तत्कालै माथिबाट अश्विनी कुमारहरू त्यहाँ आइपुगे। आइपुगेर प्रणाम गर्दै थिए, न मलाई प्रणाम होइन, मेरो शिष्य तल दिनहीन अवस्थामा छ, पहिला उसको उपचार गर अनि त्यसपछि मात्र बल्ल मलाई प्रणाम चल्छ, नभए त्यसभन्दा पहिला मलाई प्रणामै चल्दैन, तिम्रो स्वीकार्य छैन भनेर। यसरी ऋषि धौम्यले अश्विनी कुमारलाई समेत आज्ञा दिनुहुन्छ। वेदका मन्त्रले बोलाइयो, आज्ञा दिनुभयो, जाऊ शिष्यको उपचार गर भनेर। सिधै तल जान्छ। तल गएर पहिला हातले उनका पाउ छुन्छन् र हातले उठाउँछन् उनलाई माथि। सारा अङ्ग प्रत्यङ्ग हेर्छन्। अश्विनी कुमार भनेका स्वर्गका वैद्य, यी स्वर्गका वैद्य हुने। अनि पाउदेखि लिएर शिर र शिरदेखि लिएर पाउसम्म पुरा छाम्दिन्छन्। छाम्दिसकेपछि अहिलेसम्मको जुन वेदना थियो, कष्ट थियो, पुरा सन्चो हुन्छ, वेदना जति पुरा निवृत्ति हुन्छ। अनि त्यसपछि दुईटा आँखा बन्द छन्। अश्विनी कुमारले लड्डु पेडा हलुवा लिएर आएका थिए। अब शर्त राख्छन्, हे बाबु, अब तिम्रा आँखा बन्द भएका छन्, बन्द भएका आँखालाई अब अपरेसन गर्नुपर्छ, उपचार गर्नुपर्छ। उपचार गर्नुभन्दा पूर्व केही न केही खानुपर्छ। तिम्रा लागि हलुवा लड्डु पेडा लिएर आएको छ, यो पहिला तिमीले खाऊ, अनि त्यसपछि बल्ल तिम्रो उपचार गरौँला, तिमी ठिक हुन्छौ भनेर अश्विनी कुमारले भनिसकेपछि, हे देव, गुरुको आज्ञा छैन भन्छ। ल कतिसम्म होला, मलाई गुरुको आज्ञा छैन, न मैले खान मिल्दैन, गुरुको आज्ञा छैन। तर त्यसपछि होइन, एकपटक तिम्रा गुरुलाई पनि यस्तै भएको थियो भनेर बहाना बनाउन थाले अश्विनी कुमारहरूले। एकपटक तिम्रा गुरुले पनि आफ्नो गुरुको सेवा गर्दा यस्तै अवस्था आएको थियो, हामी नै उपचारको लागि गएका थियौँ, गुरुको आज्ञा बिना नै हामीले भोजन गराएर उपचार गरेर स्वस्थ बनाएका थियौँ। यस्ता अवस्थामा गुरुको आज्ञाको आवश्यकता छैन नि बाबु। तिम्रा गुरुलाई नसोधिकन खाएका थिए भने तिमीले पनि तिम्रा गुरुलाई नसोधिकन खाना हुन्छ नि भन्दै गर्दा, न न न, महापुरुषहरूको द्वेष अनुसरण गर्ने होइन, द्वेषलाई खोज्नु हुँदैन। महापुरुषहरूको दोष पक्ष छ नि, दोष पक्षलाई हेर्नु हुँदैन। महापुरुषको दोष पक्षलाई हेर्ने होइन, गुण पक्षलाई हेर्नुपर्छ। मेरा गुरुले गर्नुभयो, अवस्था त्यस्तो पर्यो होला, मलाई त्यो अवस्था छैन, बिना गुरुको आज्ञा मैले यो भोजन गर्दिनँ। फेरि अर्को प्रलोभन देखाए अरे, तिम्रा गुरुलाई नसोधिकन, तिम्रा गुरुले आफ्नो गुरुलाई नसोधिकन हामीले दिएको अन्न खाँदा फलामका दाँत भएका थिए। तिम्रा गुरुका अहिले फलामका दाँत छन्। यदि हामीले दिएको अन्न तिमीले खायो भने सुनका दाँत हुन्छन्। स्वस्थ त हुन्छ, तिम्रा दाँत पनि सुनका हुन्छन्। यो प्रलोभन हो है। यम भगवानले नचिकेतालाई भय भरका ती सुखहरू देखाएर, शौखिन वस्तु पदार्थहरू देखाएर नचिकेताको परीक्षण गरे जस्तै यहाँ पनि धेरै परीक्षण गरे। तिम्रा दाँत सुनका हुन्छन् भाइ, हामीले दिएको खायौ भने। न हिरा मोतीका भने पनि मैले खाने होला छैन भने उनले स्वीकारेनन्। अब यतिको आज्ञाकारी शिष्य अहिलेसम्म हामीले देखेका थियौँ। धन्य हो भनेर अश्विनी कुमारले पुरा उपचार गरे, स्वस्थ भए। अनि गुरुजीको नगिचमा लिएर, हे भगवान, हजुरको शिष्यलाई हामीले सफल बनाएर ल्याए, उपचार सफल भयो हजुरका शिष्य भनेर ल्याएर अगाडि टकारिदिए। अनि बल्ल अश्विनी कुमारहरूले प्रणाम गरे। ऋषि धौम्यले बल्ल प्रणामलाई स्वीकार गर्नुभयो, आशीर्वाद धन्यवाद दिनुभयो। अनि त्यसपछि अश्विनी कुमारहरू बिदा भएर जान्छन्। त्यसपछि ऋषि धौम्यले सारा आफ्ना शिष्यहरूलाई आकाशतिर फर्केर फेरि पढ वेद, अब तिमीहरूले वेदका मन्त्र उच्चारण गर, अब सरस्वतीलाई बोलाउनु पर्छ भनेर
वेदका मन्त्रहरू पढेर सरस्वती लक्षित गर्दै जब वेदका मन्त्रहरू पढेका थिए, सरस्वती माता त्यहाँ आइपुगिसकेपछि अब मलाई प्रणाम गरिने मेरो शिष्यको जिह्वाको अग्रभागमा गएर बसिदिनुहोस्। मेरा शिष्यलाई अब पढ्न रट्न केही पनि नपढोस्। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, 6 अङ्गसहित 4 वेद अर्थात् समग्र रूपमा भन्नुपर्दा अष्टादश विद्या मेरो शिष्यको जिह्वाको अग्रभागमा गएर प्रवेश गरिदियो। अब यसलाई रट्न पढ्न केही पनि नपरोस् भनेर ऋषि धौम्यले सरस्वतीले आज्ञा दिइसकेपछि सरस्वती सारा विद्याको रूपमा गएर भित्र प्रवेश गरिदिनु भयो। उपमनुले पढ्न परेन, ठुला विद्वान भए, गुरुलाई प्रणाम गरे, गुरुको आश्रममा गएर अनि गुरुजीले आचार्यमा नियुक्ति, हिजो गोठालोमा नियुक्ति गरेर पठाउनु भएको थियो, आज केमा नियुक्ति गरिदिनु भयो? आचार्यमा नियुक्ति गरेर सबैलाई पढाउन लगाइदिनु भयो। उद्भट विद्वान भए, उनलाई रट्न पढ्न केही पनि परेन। गुरुप्रतिको श्रद्धा निष्ठा यदि शिष्यमा रहन्छ भने शिष्य ठुलो विद्वान हुन सक्छ, असल व्यक्ति बन्न सक्छ, महान व्यक्ति बन्न सक्छ, लोकवन्द्य व्यक्ति बन्न सक्छ, लोकगुरु बन्न सक्छ। शब्द मात्रै पढेको छ, गुरुप्रति निष्ठा छैन, आस्था छैन, श्रद्धा छैन, समर्पित भावना छैन, अमाययानुवृत्त्या भन्ने यहाँ शब्द प्रयोग गर्नुहुन्छ महर्षि वेदव्यासले। प्रबुद्ध मुनिले यिनै पंक्तिलाई उद्धृत गर्दै राजर्षि नेमिको जिज्ञासालाई तृप्ति गराउनुहुन्छ। निष्कपट भावनाले गुरुको जुन सेवा भएको छ र समर्पित भावना छ भने अवश्य नै त्यो शिष्यको कल्याण हुन्छ भन्ने यो दृष्टान्तले सिद्ध गर्दछ। सन्दर्भ मिलेकोले आज यहाँ नभए पनि मैले बाहिरबाट ल्याएर यो गुरु शिष्यको एउटा सम्बन्ध सुदृढ होस् भन्ने उद्देश्यले प्रस्तुत गरेँ र सबैभित्र रहेको आत्मा उपासक भक्तलाई आफ्नो हृदय नै समर्पण गर्न दिने यस्तो हरि परब्रह्म परमात्मा तुष्येत भनेको सन्तुष्टि हुनुहुन्छ। भागवत धर्ममा त्यो शक्ति छ, त्यो खुपी छ, त्यो तागत छ। यदि हृदय अत्यन्त शुद्ध पवित्र बनाएर यदि त्यसमा समर्पित भएको छ भने यस्तो हुन सक्छ भनेर अनि यो गुरु कहाँ जाने विधि पनि प्रस्तुत गरिसकेपछि अब गुरुले के उपदेश गर्नुहुन्छ? सर्वतो मनसो संगम आदौ संगम च साधुषु दयाम मैत्रीम प्रश्रयम च भूतेशोद्धा यथोचितम। यो भागवत धर्म हो। मायालाई जित्नको लागि के उपाय अपनाउनु पर्छ भगवान? माया रूपी यो दुस्तर समुद्र तर्नको लागि कुन देवताको उपासना, कस्तो भक्ति, कुन मन्त्र तन्त्र यन्त्रलाई स्वीकार गर्दाखेरि तर्न सकिन्छ? त्यो पर्दालाई हटाउन सकिन्छ। पर्दा नहटेसम्म साक्षात भगवानको दर्शन नहुने भयो, अर्थात् आत्माको अनुभूति नहुने भयो। अब त्यसलाई हटाउनको लागि के गर्नुपर्छ भगवान? प्रश्न यही थियो। अब उत्तरमा यो विधिले गुरु कहाँ जानु? गुरुले अब यिनै उपदेश गर्नुहुन्छ, त्यसलाई पूर्णतया स्वीकार गर्नु। गुरुले के उपदेश गर्नुहुन्छ भन्दा यही उपदेश गर्नुहुन्छ, सर्वतो मनसो संगम आदौ संगम च साधुषु। आदौ भनेको सर्वप्रथम, सर्वतः भनेको जहीँ तहीँ भएको मनको संगत आसक्ति, मनसः संग, मनको संगत। मनको आसक्ति कहाँ छ भन्दा सर्वत्र छ, जहीँ तहीँ छ। जडमा छ, चेतनमा छ, घर जग्गा जमिनमा छ, लगाउने कपडामा छ, बस्ने आसनमा छ, सुत्ने बिस्तरामा छ, खाने थाल कचौरामा छ, जन्माएका छोराछोरीमा छ, 10 पाइला हिँडेका मित्रहरूसँग छ। केमा छैन आसक्ति? जहाँ जहाँ जुन जुनलाई दिएको तिनै वस्तुसँग आसक्ति यहाँ जुम्बिएको छ, टाँसिएको छ मन। आश्चर्य त यो छ, जीव चैतन्य चेतन मायाद्वारा रचित सारा वस्तु पदार्थहरू जड,
माया रचित जड वस्तु पद पदार्थहरूले चैतन्य स्वरूप भएको जीवात्मालाई बारम्बार खेद्दो रहेछ। यही न हो आश्चर्य। यहाँभन्दा ठुलो आश्चर्य के हुन सक्छ? चेतन जीवात्मालाई माया रचित सारा वस्तु पद पदार्थहरूले, जड पदार्थहरूले बारम्बार आकर्षण गरेर पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, आमाको गर्भ मृत्युको मुख 84 लाख योनि यन्त्र भड्किराखेको छ। के गर्दैछु, के गर्न आएको? अन्धा धुन्धा छ। हेर्नुहोस्, नेत्रविहीन अर्थात् आँखा नभएको अन्धो व्यक्ति बरु सरासर हिँडेर गन्तव्यमा पुग्न सक्ला। अङ्ग प्रत्यङ्गले युक्त भएको एकदमै उज्याला आँखा भएको व्यक्ति पनि यो मोहरूपी पट्टलले यदि आँखा बन्द गरिदियो भने त्यो व्यक्ति अन्धो हुन्छ। त्यसले केही पनि देख्न जान्न बुझ्न सक्दैन। यो बाहिरको वस्तु देख्नु होइन कि, देख्नु भनेको द जडलाई जड देख्नु, चेतनलाई चेतन देख्नु, आत्मालाई आत्मा देख्नु, अनात्मालाई अनात्मा देख्नु, दृश्यलाई दृश्य रूपमा देख्नु, त्यही ठाउँमा राख्नु, द्रष्टालाई द्रष्टाको रूपले देख्नु, त्यही ठाउँमा राखेर सम्मान गर्नु। यो म द्रष्टा हुँ, यो दृश्य जगत मैले व्यवहार गरिराखेको छु। दृश्यको पक्षधर बने भने भोलि मैले जडको उपासक बन्नुपर्ने छ। जडको पक्षधर बन्नु यो मेरो धर्म होइन, यो मेरो काम होइन भन्ने कुरा यथार्थ बुझ्न सकियो भने त्यो व्यक्ति महान हुन्छ। नभए के गर्ने, कहाँ जाने, के गर्ने थाहा हुँदैन। आदौ भनेको सर्वप्रथम, सर्वत भनेको जहीँ तहीँ टाँसिएको, केमा एउटा सियो धागोमा पनि टाँसिएको हुन्छ मान्छेको आसक्ति र वासना भनेको। त्यस्तो हुन्छ, पुरैले पाइमान हुन्छ। हिँड्ने बाटो, खाने थालका चौरा, सुत्ने बिस्तारा, लगाएका कपडा, बस्ने आसन, इष्टमित्र कुल कुटुम्ब, श्रीमान श्रीमती, छोरा छोरी, यी अमृत जस्ता देखिन्छन् अगाडि हेर्दाखेरि। हितकारक जस्ता देखिन्छन्। हितकारक जस्ता भएर पनि यिनले यमराजले भन्दा अझै खराब काम गरिराखेका छन्। यमस्य कामस्य च तारतम्य भने आउँछ नि लोग। हेर त यमराज र कामनाको तारतम्यमा बडा वैचित्रता छ भनेर बताउनुहुन्छ। विभत्स रूपमा रहेर पनि यमले बरु अहितकारक जस्ता भएर पनि बरु यमले उसको हितै गरिदिएका छन्। किनकि यमलोकमा जान्छ, पैसा पाटे पुट्टे पार्छन्, ती पाप जति त्यही सखाप गरिदिन्छन्। अब फेरि राम्रो जन्म उनले प्रदान गर्छन् भने यो आसक्ति कामना जो मोह छ यो हितकारक जस्तो भएर जीव हजुर भनेर उसले नरकतिर पठाउनको लागि तम तयारी छ। यमस्य कामस्य च तारतम्य, यी दुईटाको विषयमा यदि विचार गर्ने हो भनेदेखि महती भिन्न छैन, ठुलो भिन्नता छ। अप्रिय भएर पनि यमले बरु हित गरिराखेका छन्, प्रिय भएर पनि यो विषयले सन्ततिहरूले इच्छा आकाङ्क्षा यी कामनाका वृत्तिहरूले के गर्छन्, उसलाई नरकतिर धकेलिदिइरहेका छन्। त्यसरी यसलाई विचार गर्नुपर्दछ। आदौ भनेको सर्वप्रथम, मनसा भनेको यो मनको सङ्गत छ, कस्तामा छ भनेको सर्वत्र छ, कुन ठाउँमा छैन, जहीँ त्यही जहाँ टेको थियो त्यहीँ आसक्ति हुन्छ। एउटा छोयो त मेरो बुद्धि उत्पन्न भइहाल्छ। यो साधन हो, केही समयको लागि हो, यो सदाको लागि हुन सक्दैन भन्ने विचार त्यो भावना भित्रबाट आउन सक्दैन, अनि त्यही टाँसिएको हुन्छ। अब त्यस्तो व्यावहारिक जुन सङ्गतलाई परित्याग गर्नको लागि के गर्नु पर्ला भन्दा साधु सुसङ्गम, त्यो आसक्तिलाई हटाउनको लागि अब साधुको सङ्गत चाहिन्छ। साधुको सङ्गत के हो? धुलाको कणले यदि हावाको सङ्गत गर्यो भने अलको वृक्षको पातमा गएर बस्न सक्छ, देवताको शिरपेचमा पनि गएर बस्न सक्छ, शिरमा पनि गएर बस्न सक्छ। गुण कीटाणुले यदि चावलको सङ्गत गर्यो भने अक्षण्ण मीवदन्त भनेर भगवान शङ्करको पूजा गर्ने बेलामा शिवजीको शिरमा गएर चढ्न सक्छ।
यदि चामलको सङ्गत गरेको रहेनछ भने बाहिरबाट घुन टिपेर चिलेसो टिपेर लगेर कसरी देउता शिरमा चढाउँछ? अविधि हुन्छ त्यो। अब चामलभित्र घुसेको रहेछ भने त्यो अविधि सविधि केही भने थाहा हुने गएर चढेको हुन्छ। चामलको सङ्गतले चिलेसो र घुन देउताका शिरमा चढ्न सक्छन्। हावाको सङ्गत गरेको धुलाका कणहरूले देवताको शिरमा गएर चढ्न सक्छन्। अलको वृक्षमा गएर बस्न सक्छ, राजाको शिरपेचमा गएर बस्न सक्छ। त्यो धुलाको कणले पानीको सङ्गत गर्यो भने हिलो हुन्छ, किचड हुन्छ, त्यहाँबाट लामखुट्टे जन्मिन्छन्। अरू के हुन्छ? लामखुट्टे जन्मने एउटा हुन्छ। फलामले पारसमणिको सङ्गत गरिदियो भने सुन हुन्छ। कहाँ फलामको मूल्य, कहाँ सुनको मूल्य? 1 किलो फलामलाई कति पर्छ होला? 1 किलो सुनलाई कति पर्छ? के को सङ्गतले? पारसमणिको सङ्गत। त त्यस्तै अब यहाँ साधु सुसङ्ग भनेको आदौ सर्वप्रथम तिमीले के भाइ, अब यो बाहिरको कुसङ्गतलाई, यो मोह आसक्तिलाई हटाउनको लागि आसक्ति त हटाउनु पर्छ। चाहे तिमीले आसक्ति जानेर बुझेर हटाऊ, होइन भने पनि भोलि बिहान काला र तिम्रो गला पक्रेर भए पनि नचुडिकिन छोड्दैन। के गर्छौ यहाँ? जति चिल्लाए पनि रोए पनि जानुपर्छ। विचार पूर्वक छोड्यौ भने ज्ञानी हुन्छौ, महाज्ञानी ब्रह्मज्ञानी हुन्छौ। जन्म मृत्यु जरा व्याधिको यो अनर्थ परम्परा उच्छेद हुन्छ। साधुको सङ्गत गर भाइ। अनि त्यसपछि व्यवहार पक्षमा के गर्ने त? अब यो प्रसङ्ग आएको छ। यो श्लोकको व्याख्या अब आज अझै पुरा भएको छैन, केही विचार छ यो श्लोकमा। यो विचार गर्दै यो श्लोकसहित अगाडिको पाठलाई भोलि अगाडि बढाउँला। आजको लागि हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः।